गृहमन्त्रीमाथि छानबिन गर्न आगामी बैठकसम्म संसदीय समिति गठन गर्न काङ्ग्रेसको अल्टिमेटम। समिति बनाउन सरकार तयार नभए सदन सत्तापक्षले अवरोध गरेको ठहरिने भनाई। गृहमन्त्रीले प्रतिपक्षले चार वर्ष सदन अवरुद्ध गरोस् भनेको प्रति आपत्ति। अर्थतन्त्र चलायमान बनाउन सरकारको प्रमुख जोड रहेको अर्थमन्त्री वर्षमान पुनको भनाई। मिटर ब्याजी सहकारी र लघुवित्त समस्या समाधानमा पहल सुरु भइसकेको उल्लेख। अर्थतन्त्रको प्रमुख समस्या नै रोजगारी अभाव भएको तर्क। उपप्रधान एवं गृहमन्त्री रवि लामछानेको निर्देशनमा काठमाडौँको ठमेल र दरबार मार्ग बजार क्षेत्र चौबिसै घण्टा खुलाउने तयारी। सुरक्षा र अन्य व्यवस्थापनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले लिने र जिल्ला सुरक्षा समितिले सोही अनुसार योजना बनाउने कार्य सुरु। ठमेल र दरबार मार्गको अनुभवका आधारमा अन्य पर्यटकीय क्षेत्रलाई पनि क्रमशः चौबिसै घण्टा सञ्चालन गर्ने गृह मन्त्रालयको योजना। सरकारको न्यूनतम साझा कार्यक्रममा सहकारी ठगी सम्बन्धी छानबिन आयोग बनाउने विषय किन नराखेको भन्दै काङ्ग्रेस सांसद रामहरि खतिवडाको प्रश्न। सरकारको इन्जिन नै बिग्रिसकेकाले प्रधानमन्त्रीले जति नै गियर परिवर्तन गर्छु भने पनि केही नहुने टिप्पणी। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष क्षेत्रमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न बजेटको अभाव रहेको वन मन्त्री नवल किशोर शाहको भनाई। मध्यवर्ती क्षेत्रका ढुङ्गा गिटी तथा बालुवाको व्यवस्थापन गर्ने विषयप्रति मन्त्रालय सकारात्मक रहेको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीका अध्यक्ष ग्रग वागले बीच शिष्टाचार भेट। भेटमा नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल। आइसिसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्व पाएको प्रधानमन्त्रीको प्रतिक्रिया। नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आइसिसीले सहयोग गर्ने अध्यक्ष वागलेको भनाई। अर्थमन्त्री वर्षमान पुनसँग नेपालका लागि रुसी राजदूत एलेक्से नभिकोभद्वारा भेटवार्ता। रुसी सेनामा नेपालीको सहभागिता। नेपालमा रुसले लगानी गर्न चाहेका विषयमा छलफल। नेपालको जलविद्युत आयोजना र रासायनिक मल कारखानामा लगानी गर्न रुस इच्छुक। किसानलाई मलको अभाव हुन नदिने योजना के छ भन्दै सरकारलाई जसपा सांसद प्रदीप यादवको प्रश्न। मलको अभाव मधेसमा सबैभन्दा ठूलो समस्याको रूपमा रहेको उल्लेख। जनकपुर चुरोट कारखाना पुनः सञ्चालनमा ल्याउन पनि सरकारलाई यादवको आग्रह। सत्तारूढ गठबन्धनले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रम कागजको खोस्टा भएको सांसद प्रेम सुवालको टिप्पणी। कार्यक्रममा व्यक्तिको नाममा गएको सरकारी जग्गा खारेज गर्ने, देश घाती सम्झौता खारेज गर्ने उल्लेख नभएको जिकिर। पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम जिम्मेवार प्रतिपक्षीले गर्न नहुने एमाले सांसद रघुजी पन्तको भनाई। सरकारले गरिरहेको काम र प्रतिपक्षीले उठाएका विषयलाई जाँच्ने अन्तिम अदालत जनता भएको धारणा। केही मान्छे पार्टीमा प्रवेश गरेको कुरालाई पार्टी एकताको प्रचार गरेर प्रधानमन्त्री प्रचण्डले जालसाजी गरेको। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको टिप्पणी। आफूहरूले नेकपा माओवादी केन्द्रसँग एकता गर्नेबारे कहिले नसोचेको तर्क। महेन्द्र राय यादव लगायत नेता छुट्टिएको विषयलाई आफूहरूले ठूलो कुरा नमानेको जिकिर। काठमाडौँ उपत्यका सहित बागमती मधेश र कोशी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको मौसमविदको भनाई। काठमाडौँमा भोलि पनि केही वर्षाको सम्भावना। धनुषा लगायत मधेश प्रदेशका जिल्लामा झन्डै छ महिनापछि बुधबार वर्षा हुँदा किसान खुसी। मदिराको अवैध कारोबारले सप्तरीमा अशान्ति फैलिएको भन्दै जसपाकी सांसद रन्जु कुमारी झाद्वारा सरकारको ध्यान आकर्षण। नागरिकता ऐन आए पनि नागरिकले प्रशासनबाट सहजीकरण नभएको गुनासो गरेको उल्लेख। राजदरबार हत्याकाण्डको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन ठुला दललाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको चुनौती। पूर्व राजा ज्ञानेन्द्र शाहको लोकप्रियताबाट अत्तालिएर दलहरूले ज्ञानेन्द्रलाई मुच्ने गरेको आरोप। रिडी तम्घास सडक बुधबारदेखि 27 दिनका लागि दैनिक 12 घण्टा बन्द हुने। रिडीदेखि बलेटक्सारसम्मको 23 किलोमिटर क्षेत्रमा चट्टान फोर्न र ग्रेड मिलाउने काम भइरहेकाले बन्द गरिएको उल्लेख। सशस्त्र प्रहरीद्वारा गैराती 1:30 बजे सप्तकोशी नदीबाट डुङ्गामा लैजाँदै गरेको 164 किलो गाँजा बरामद। गाँजा तस्करीमा संलग्न व्यक्ति भने भागेको उल्लेख। मोरङको बेलबारी स्थित भेडा टोलका बमबहादुर लिम्बूद्वारा पत्नी गीताको हत्यापछि आत्महत्या। उनका छोरा भने भागेर बाँच्न सफल। घर झगडाकै कारण घटना भएको प्रहरीको भनाई। नेपालमा प्राकृतिक प्रकोपबाट 40 वर्षमा 7 अर्ब अमेरिकी डलर बराबरको क्षति। विपद उद्धार तथा प्रतिकारका लागि सरकारले सन् 2012 देखि 2020सम्ममा 50 अर्ब खर्च गर्यो। नेपाल बाढी पहिरो भूकम्प र खडेरीको उच्च जोखिममा रहेको उल्लेख।
साताको कारोबारको चौथो दिन नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट बुधबार नेप्से परिसूचक 3.34 अङ्कले घटेर 2063.95 को बिन्दुमा 305 कम्पनीका 60,016 पटकको कारोबारमा 94,45,697 किता शेयर किनबेच नेपाल राष्ट्र बैंकले आफ्नो विभिन्न कोषमा रहेको 1,91 अर्ब तरलता ब्याजमा लगानी गर्ने 2081 वैशाख 2 गतेदेखि 2082 वैशाख 1 गतेसम्म कुल 366 दिनका लागि कुल 1,91 करोड 10 लाख रुपैयाँ विभिन्न बैंकमा निक्षेप राख्ने बैंक तथा वित्तीय संस्थाहरूलाई दरखास्त आह्वान म्यानमारमा सेनाको हवाई हमलामा 25 जना रोहिङ्ग्या मुस्लिम मारिए आक्रमणप्रति संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त सन् 2021 को फेब्रुअरीमा सत्ता कब्जा गरे यता सेनाले 1652 हवाई आक्रमण गर्दा 936 सर्वसाधारणको मृत्यु क्यामद्वारा आयरल्यान्ड र भारतमा हुने टी20 सिरिजका लागि नेपाली टोली घोषणा नेपालले आयरल्यान्ड ए टिमसँग चैत्र 11 र 12 गते खेल्ने भारतका गुजरात र बडोडासँग चैत्र 17 गतेदेखि त्रिकोणात्मक सिरिज खेल्ने मधेसलाई 3-0 को सेटमा हराउँदै न्यू डायमन्ड आरबीबी एनबीए भलिबल च्याम्पियनसिपको महिलातर्फको सेमी फाइनलमा प्रवेश न्यू डायमन्डले सेमी फाइनलमा एभरेस्ट भलिबल क्लबसँग प्रतिस्पर्धा गर्ने आर्मीलाई 3-0 को सोझो सेटमा हराउँदै नेपाल पुलिस क्लब पनि महिलातर्फ सेमी फाइनल पुग्यो चौथो संस्करणको मञ्जुश्री ट्रेल रेस चैत्र 23-25 सम्म काठमाडौँमा हुने यो संस्करणका लागि 16 देशका 270 धावकले नाम दर्ता गराएको जानकारी प्रतियोगितामा 100 माइल 100 किलोमिटर 50 किलोमिटर र 30 किलोमिटरको केभीआर स्टेज रेस गरी चार विधाको दौड हुने